नमस्कार, आँखी झ्यालमा तपाईँलाई स्वागत छ। आज हामी दक्षिण ललितपुरका महिलाहरूको जाँगरबारे कुरा गर्नेछौँ। महिलाहरूले उद्यम गर्ने होइन, भात भान्सा सम्हाल्ने हो भन्ने हाम्रो समाजमा मान्यता छ। राजधानीमै भएर पनि दुर्गम क्षेत्र दक्षिण ललितपुरमा पनि यस्तै मान्यता थियो। तर अहिले त्यहाँका महिलाहरू उद्यमी बनेका छन्, सामाजिक परिवर्तनको नेतृत्व गरिरहेका छन्। निमेश रेग्मीले तयार पारेको यो भिडियो सामग्री। दक्षिण युरोपको एउटा देशसँग मिल्दो नाम भएको दक्षिण ललितपुरको गाउँ माल्टा बागमती किनाराको सुन्दर फाँट विकासको पथमा भर्खर बामे सर्दैछ। पारिपट्टिको फास्ट ट्र्याकलाई जीवन कुल्टो फेर्ने आधारशिला मानेका छन् यहाँका बासिन्दाले। दक्षिण ललितपुरमा 3 गाउँपालिका छन्। माल्टा बागमती गाउँपालिकामा पर्छ। बागमती, कोन्जोसम र महाकाल गाउँपालिकाको भूगोल र रहनसहन उस्तै छ। डाँडाकाँडा, पहाड अनि अधिकांशको जीवन कृषिमा आधारित। राजधानीको जिल्ला भन्न पनि गाह्रो। गरिबी, अभाव र पछौटेपनले यहाँको समाजलाई छोड्न सकेको छैन। तर राजधानीको नजिक हुनुको एउटा फाइदा यहाँको समुदायमा छ। यातायातको सहजता बढ्दै जाँदा यहाँका हरेक उत्पादनले काठमाडौँका भान्सा सजिन्छन्। ती भान्सामा खपत हुने तरकारी र यहाँका बासिन्दाले खपत गर्ने दुधको ठूलो हिस्सा यहीँका कर्मयोगीहरूले उब्जाउँछन्। आफ्नै डाँडा पाखामा परिश्रम पोखेर सामाजिक परिवर्तनको अगुवाईमा यहाँका महिलाहरूले ल्याएको तरङ्गले नयाँ सन्देश दिएको छ। भैँसी पाल्छु अनि गोडमेडा खेती गरेको छु। सानो थोरै गाउली खेती गरेको छु। मैले 20,000 झिकेर यो ज्याला र यो बाँस किनेर ल्याएको। मैले 100 अब आज टिप्यो भने 15 किलो त्यहाँ छ, 150 किलो चाहिँ बेचिसकेँ। सीता सापकोटाको 8 जनाको परिवारको रथ बारीमा फलेका तरकारी र टनेलका लटरम्म गोलभेडाले धानेको छ। गोठमा बाँधेको भैँसीको दूध हरेक दिनको आम्दानीको स्रोत हो। दिनमा कम्तीमा 10 लिटर दूध बजार पठाउँछ यो परिवारले। माल्टाकै निर्मला दर्लामी मगरले पनि गोलभेडा खेतीको नयाँ तरिका अपनाएकी छन्। धान, मकै, कोदोबाट मात्रै जीवनयापन सजिलो छैन। प्लास्टिकको घर अर्थात् चलन चल्तीमा टनेल बनाएर गोलभेडा खेती गर्दा मनज्ञ आम्दानी हुने रहेछ। उनले समूहबाट ऋण झिकेर 20,000 लगाएर यो टनेल बनाइन्। अब यही गोलभेडा रोपेर अलिकति केही गरौँला भन्ने ऋण लाया छ। समूहबाट पैसा झिकेर तिर्या ज्याला दिएको छु। अब यही गोलभेडाबाट बेचेर। स्थानीय अप्सरा न्यौपाने तिमल सिन्हा दैनिक 20 लिटर दूध बेच्छिन्। त्यसबाट आएको आम्दानीले छोराछोरी काठमाडौँमा पढाएकी छिन्। भैँसी फर्म खोले हो, त्यो भैँसी फर्ममा घाँस काट्ने, बगार छोड्ने, दुध दुने। माल्टा भैँसी फर्म भनेर राखेको छ। माल्टामा महिलाहरू मात्र होइनन्, पुरुषहरू पनि माटोसँग खेलेर मानव उब्जाउने अभियानमा छन्। व्यावसायिक कृषिबाट परिवारको मुहार फेर्न सकिन्छ भन्ने आभास अहिले यहाँका जनतामा छ। अब मैले लक्ष्य राखेको 150 बोटमा 4 किलो फले पनि 50 दरले बेच्दा नि 30-35 हजार आउँछ भन्ने अनुमान आयो कि त्यहाँ भने जस्तो। अनि 50 गुणा नै बढी फल्ने भने त होइन। 63 वर्षीय कुल बहादुरको अनुभवमा यो ठाउँमा खेतीपातीको शैलीमा परिवर्तन आउन थालेको भर्खरै हो। केही वर्ष अघिसम्म उनी काठमाडौँबाट हरिया तरकारी ल्याएर आफ्नो पसलबाट बिक्री गर्थे। तर अहिले यहाँबाट उल्टै तरकारी काठमाडौँतिर जान्छ। यहाँका महिलाहरूमा तरकारी खेती र भैँसी पाल्ने उद्यमको रस पसेको छ। यहाँका दिदी बहिनीहरू तरकारी, दूध बेचेको पैसा गाउँकै सहकारीमा जम्मा गर्छन्। यो गाउँको महिला सहकारी हो, जसमा 345 महिलाहरू शेयर सदस्य छन्। उनीहरू यही बचत गर्छन्, यहीबाट गाह्रो साह्रो पर्दा ऋण लिन्छन्।
श्रीमानसँग पैसाको आशा गर्ने दिन उनीहरूका लागि दुर्दिन बनिसके। पहिला केही काम गर्नु पर्यो भनेदेखि अब हामीले 1 रुपियाँ पैसा पनि साहुकहाँ नगइकन पाउने स्थिति थिएन नि त। अहिले चाहिँ हाम्रो सहकारी स्थापना भइसकेपछि महिलाहरू आफै आएर म यो काम गर्छु, बाख्रा पाल्छु, म यति ऋण चाहिँ दिनु दिदीबहिनी भनेर आउन सक्ने चाहिँ उहाँहरू हुनुभयो। यस्तै सहकारी माल्टाकै छिमेकी गाउँ प्युटारमा पनि छ। यहाँको जोसिलो महिला बचत तथा ऋण सहकारीले धेरै महिलाहरूलाई उद्यमशीलताका लागि जोस्याएको छ, ऋण लगानी गरेको छ। यी सहकारीको क्षमता वृद्धि गर्ने र महिला उद्यमीहरू तयार पार्ने जोसमा सल्ट नेपाल र महिला उद्यमी महासंघ पनि सारथी बनेका छन्। सहकारीकी सचिव राममाया घलान आफै उद्यमी बनिसकेकी छिन्। 49,000 भैँसी किने मैले। अहिले त्यो भैँसीले मलाई 4 बेत ब्यायो अनि मैले एउटा गाई पनि किनेको छ। मेरो 27-28 हजार हुन्छ महिनामा आम्दानी। सुरुमा चाहिँ मैले बाख्रा पालन गरेको थिएँ। बाख्राबाट सुरु गरेँ। 5वटा बाख्रादेखि सुरु गर्दाखेरि लगभग 40वटा जतिसम्म बाख्रा पालेँ मैले। अनि मैले यता तल त्यही बाख्राकै पैसाबाट तल बेसीमा खेत किनिरहेको छु 2.5 लाखको। मैले उता ब्रोइलर 600 पाला, यता लोकल चाहिँ 500 जति छ। अब त्यही नाफा भएको बेलामा एकचोटि बेच्दाखेरि त्यही लाख जति हुन्छ। 2071 सालमा खुलेको यो सहकारीमा 346 शेयर सदस्यहरू एकत्रित छन्। यसले 47 लाख भन्दा बढी पुँजी बनाएको छ। 153 जना महिलाहरूले यहाँबाट विभिन्न व्यवसाय र गाह्रो साह्रो पर्दा ऋण लिइसकेका छन्। प्युटारबाट अलि माथिल्लो भागमा आइपुग्दा ललितपुरको भट्टे डाँडा आइपुगिन्छ। यहाँ पनि महिलाहरूले सञ्चालन गरेको अर्को एउटा सहकारी छ, 7 कन्या महिला जागृति सहकारी लिमिटेड। 29 जनाबाट सुरु भएको यो सहकारीमा अहिले 500 भन्दा बढी महिलाहरू शेयर सदस्य छन्। अनि यो गाउँको सहकारीले वर्षमा 1 करोड भन्दा बढी ऋण प्रवाह गर्छ। यसले प्रवाह गरेको ऋण र यसका सारथी संस्थाहरूले सिकाएको सिपले नारी शक्तिलाई कसरी स्थापित गर्ने भन्ने छनक दिएको छ। भट्टे डाँडाको भैँसे भन्ने डाँडैमा कुखुरा फार्म चलाएका 2 देउरानी जेठानी त्यसका जिउँदा साक्षी हुन्। कुखुराबाट चाहिँ छिटो आम्दानी हुन्छ भन्ने कुरा बुझेर अनि कुखुरा पाल्न हामी आफैले सुरु गरे। कुखुरा हालेपछि पछि चाहिँ सल्ट नेपाल मार्फतै चाहिँ तालिम 2 चोटि लियौँ हामीले झाइडाँडा। निर्वाहमुखी मात्रै थियो, यस्तो व्यावसायिक रूपमा चाहिँ गरेका थिएनौँ हामीले, गर्दा हुने रहेछ। यहाँको सहकारी पनि निकै सशक्त छ। अहिले हालमा 1 करोड 24 लाखको हाराहारीमा ऋण लगानी भइरहेछ र बचत चाहिँ 72 लाख। बागमती गाउँपालिका भित्रै घुसेलमा यस्तै अर्को महिला सहकारी छ, सिसौटार महिला बचत तथा ऋण सहकारी। यहाँका दिदी बहिनी पनि करोडकै हाराहारीमा कारोबार गर्छन्। यसकी सचिव सुनिता थापा पनि अहिले उद्यमशीलताको यात्रामा छिन्। उनको घर पुग्दा गोठभरि गाई भैँसी र बाख्रा देखियो। श्रीमान श्रीमती कम्मर कसेर 9वटा भैँसी र एउटा गाईको सेवामा लागेका छन्। दैनिक झण्डै 60 लिटर दुध उत्पादन गरेर सुनिता कृषि फारमले गाउँभर चर्चा कमाएको छ। यो जोडी आफ्नै पौरखमा रमेको छ। हामीलाई घरमा बसेर भैँसीलाई कुँडो खुवाउँदा घाँस काट्दा पनि गाह्रो त धेरै गाह्रो छ हामीलाई। तर पनि विदेश जानुभन्दा हामी यहीँ स्वदेशमै आफ्नो परिवारसँग बसेर एकदमै सन्तुष्ट छौँ कि। रुख, टमाटर, साग हाम्रो यो सेपीले भएको कारणले साग चाहिँ बढी आउँछ। चैत वैशाखसम्म नै साग राम्रो उत्पादन हुने भएर हामी चाहिँ बढी सागमा चाहिँ रमाउँछौँ। यो सहकारीले चाहिँ विभिन्न सङ्घ संस्थासँग कोर्डिनेसन गर्ने विभिन्न सिपमूलक कार्यक्रमहरू र प्रविधिमा सहयोग अनि व्यवसाय परामर्श पछि बुढेसकालको सहारा हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी अगाडि बढ्दै गएको छौँ सर। हामी दिदीबहिनीहरू अरू दिदीबहिनीहरू पनि लोन लगाएर आफैले उत्पादन गर्ने, आय आर्जन वृद्धि गर्ने अनि केही बचत गर्ने। पहिला थोरै बचत गर्नुहुन्थ्यो, 5-5 रुपियाँ बचत गर्नुहुन्थ्यो, पछि बचत वृद्धि गऱ्यौँ। आफ्नै हातमा पैसा हुँदाखेरि त अलि आफू बलियो भएको महसुस हुन्छ सर, पैसा आफूसँग भयो भने।
घुसेलको सहकारी भन्दा अलि वरको गोदावरी नगरपालिका वडा नम्बर 7 देवी चौरको महिला सहकारी अलि अगाडि नै बढेको छ। 623 सदस्य रहेको यो सहकारीको पुँजीकोष 2 करोड 50 लाखको छ। यसमा चाहिँ विशेष गरी हामीहरू 4 प्रकारको ऋण लगानी गर्छौँ हाम्रो सहकारी संस्थाबाट चाहिँ। एक थरी भनेको चाहिँ हाम्रो कृषिमा, एउटा चाहिँ पशुपालन, एउटा चाहिँ व्यापार व्यवसाय पसलहरू र एउटा चाहिँ अन्य सामाजिक क्षेत्रमा चाहिँ लगानी गर्छौँ। बास्ना मायाले भने जस्तै देवी चौरमा पनि धेरै महिलाहरू अर्थोपार्जन गर्न सक्ने हैसियतमा छन्। स्थानीय सीता तिमल सिन्हाले भैँसी पालेकी छन् भने अप्सरा दुलाल अर्ग्यानिक खेतीतिर आकर्षित भएकी छिन्। रूपा तामाङ यहाँकी अर्की महिला उद्यमी हुन्। उनले सिलाइ तालिम लिएर यो पसल चलाएकै 9 वर्ष बित्यो। 50-60 हजार आरामले कमाउँछिन्। महिला उद्यमी महासंघ र सहकारी दुवै उनका लागि आड भरोसा बनेका छन्। कन्यासुम गाउँपालिकाका वडा नम्बर 3 को दलचोकी साह्रै नै रमणीय छ। यहाँ पनि एउटा महिला सहकारी छ जसले उद्यमशीलता र स्वाभिमानको राको बाली नै रहेको छ। सहकारीको छत्र छायामा सहयोगी संस्थाहरूले महिलाहरूमा धेरै सिप पोखेका छन्। ती सिपहरूले उनीहरूमा आत्मविश्वास बढाएको छ। स्थानीय लक्ष्मी तिमिल सिन्हाले क्रिस्टलका माला बनाउने तालिम पाएकी छिन्। 4,000 लगानी गरेर उनले 10-12 हजार कमाउन सक्छिन्। यहाँको सहकारीले दिदी बहिनीहरूको सशक्तिकरणमा काम गरेपछि गाउँमा घरेलु हिंसा कम हुँदै गएको अनुभव सुनाउँछिन् अध्यक्ष नानीमैया मगर। सहकारीकी कोषाध्यक्ष बिना घिसिङको कमाई पनि ठुलै छ। व्हाइट अप भन्ने काउलीको नाम चाहिँ अनि 12 प्याकेट लाएको अनि त्यस्तै 3 महिनामा चाहिँ काटेर सकिने कि गरेर मैले चाहिँ 2.5 लाख जति चाहिँ कमाएँ होला सर। दलचोकी डाँडामा पुग्ने त्यहाँको होटलमा गएर सेल, मालपुवा, तरकारी, चाउमिन नखाएका सायद कमै होलान्। पूर्णिमा होटलकी सञ्चालिका पूर्णिमा घलान यस्तै उद्यमी हुन्। 40-45 हजार सिजन अनुसारले चाडबाड अनुसारले अब दसैँ तिहार मेला, यो नयाँ वर्षको मेलामा यहाँ माथि मनोकामना मेला लाग्छ, त्यतिखेरसम्म चाहिँ 50-60 सम्म भ्याउँछ दिनको। महिला उद्यमी महासंघको सहयोगमा यहाँका किसानले नामै नसुनेको नयाँ फल भित्र्याएका छन्। नेपालमा अहिलेसम्म पनि धेरै उत्पादन नभएको किवी अर्थात् ठेकी फलबाट जीवन परिवर्तन हुने उनीहरूको आशा छ। दलचोकीसँगै घुसेल र देवीचौरका 48 परिवारले 30 बोटका दरले किवी लगाएका छन्। अबको केही वर्षभित्रै उनीहरूको उत्पादन काठमाडौँमा छ्यापछ्याप्ती हुनेछ। सुरुमा अब हामीलाई थाहा नै थिएन, त्यही महिला उद्यमी संस्थाबाट आएर अनि हामी तपाईँहरूलाई लेकमा किवी हुन्छ अरे यस्तो दिन्छौँ, 2 रोपनीमा लगाउनुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले चाहिँ अब 2 रोपनी जग्गामा चाहिँ अनि किवी लगायौँ र अनि अवलोकन गर्नको लागि सोलुमा गयौँ। किवीको रुख टोटल 30 बोट छन्। खै त्यहाँ सोलु गएर हेरेर आउँदा त अब फाइदा होला जस्तै लागेको थियो, सबै बारीमा लगाउँ जस्तो लागेको थियो। अहिले त यहाँको कृषि उत्पादन चिज पनि तुरुन्तै बिक्री हुन्छ र पाउनुपर्ने मूल्य पनि पाउँछ। यहाँको फेरि अर्ग्यानिक हो। यहाँ चाहिँ कृषिमा जुन अब अहिले चाहिँ यो सल्भ नेपाल र महिला उद्यमी महासङ्घले महिला दिदीबहिनीहरूलाई धेरै सहयोग पुर्याउनु भएको छ। अर्कोतिर महाकाल गाउँपालिकाको बुङखेल मानीखेलमा पनि यस्तै सहकारीहरूले महिलाहरूको क्षमता विकासमा काम गरिरहेका छन्। मानीखेलमा शर्मिला लामाको सरूपा दिगो हस्तकला तथा कृषि फार्म छ। दोलखामा जन्मिएकी यिनले 11 वर्षकै उमेरमा बाबुआमा र 2 भाइलाई पहिरोमा गुमाएकी थिइन्। काठमाडौँमा अर्काको घरमा काम गर्ने, भाँडा माझ्ने, लुगा धुने गर्दा गर्दै यिनको बिहे भयो। काखमा सानी छोरी आएपछि शर्मिलाका पति पारिवारिक दायित्व आत्मसात गर्न 6 महिनाकी छोरी र श्रीमती छाडेर मलेसिया उडे। तर विडम्बना, 3 महिनापछि उनी गायब नै भए। शर्मिलाको काँधमा श्रीमानलाई मलेसिया पठाउँदाको ऋण र काखमा रहेकी छोरीको जिम्मेवारी आयो। उनले हरेस खाइनन्,
उनी अहिले हस्तकलाको सिप सिकेर बाँसका सामान बनाउँछिन् र मजाले महिनामा 20-25 हजार आम्दानी गर्छिन्। भर्खर उनले कुरिलो खेती पनि थालेकी छिन्। कुबेरमा घरको काममा पर्यो अनि बच्चा हेर्ने काममा थियो अनि फेरि बच्चा पनि एउटा होइन 7-7वटा हेर्नुपर्ने। मैले यो काम चाहिँ मैले 20 वर्ष अगाडि गर्नुपर्ने काम रहेछ अहिले सोच्दाखेरि चाहिँ होइन। अब जे भयो नि ढिलै भयो भने बुद्धि आएछ भनौँ न यो कामहरू यो सिपहरू सिकेर चाहिँ। बुङखेलको भिरालो पाखामा अडिएर हिँड्न हम्मे हम्मे पर्छ। यही पाखामा सबिता चौलागाई घिमिरेको बसोबास छ। उनको 7वटा दुहुना भैँसी गोठमा छन्। 38 रोपनी पाखामा तरकारी र घाँस छ। दिनमा हामीले 18-20 लिटर बेच्ने गरेका छौँ। एक दिन बिराएर लाँदाखेरि 40 धार्नी खुवा उत्पादन गर्छौँ हामीले। अदुवा नि हामीले 3-4 लाखको त पक्कै हुन्छ होला भन्ने आशा गरेका छौँ। यसरी खोजी पस्दा यी 3 गाउँपालिकामा यस्ता थुप्रै प्रेरणादायी कथाहरू छन्। कतै किवी खेती, कतै भैँसी पालन, कतै तरकारी खेती अनि कतिपय ठाउँमा गडौला पालन र अर्ग्यानिक खेती। जसले बिसाइदी रहितको चाहिँ तपाईँको अर्ग्यानिक तरकारी खेती 3 रोपनी भन्दा बढी चाहिँ तपाईँले चाहिँ खेती गरिन्छ। त्यसलाई हामी 50,000 सम्म वार्षिक अनुदान दिने भनेर हामीले घोषणा गरेको छ। यी महिलाहरूको उद्यमशीलताको यात्रामा सिड परियोजनाको हात छ। हामीले यो वुमेन्स ब्याङ्क फिनल्यान्ड, एफसिए फिनल्यान्ड र यो एफसिए नेपालको संयुक्त आयोजनामा चाहिँ आर्थिक सहयोग विशेष गरी त्यसमा चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ सञ्चालन भइरहेको। सिप दिने र बाइब्याक ग्यारेन्टी, मार्केटका ग्यारेन्टीका कुराहरू पनि त्यसमा चाहिँ सँगसँगै लिङ्केज गरेर लगेका छौँ। गोलबेडादेखि लिएर अफ सिजनल भेराइटिज तरकारी अनि त्यसमा हामी धेरै माथि माहुरी पालन, त्यस गरी हामीले चाहिँ बाँसको यस्तै टोकरी बनाउने धेरै किसिमको प्रडक्टहरू बाँसको, त्यही गरेर अनि अदुवा जिन्जर फार्मिङ त्यो पनि गरेको छु। एउटा इन्टिग्रेटेड अप्रोच लिएर एक्सेस टु फाइनेन्स, एन्टरप्रेन्योरसिप र सोसियल राइट्सको बारेमा तिनटैलाई मिलाएर चाहिँ प्रोजेक्ट अगाडि बढाएको थियौँ होइन। त्यही अनुरूप नै हामीले चाहिँ प्रतिफलहरू पाइरहेको छौँ। जस्तो हाम्रोमा चाहिँ वुमेन लेड र वुमेन ओन्ड 12वटा कोअपरेटिभहरूले चाहिँ सञ्चालन भइसकेको छ, जसमा चाहिँ 4,000+ मेम्बर्सहरू हुनुहुन्छ र त्यस्तै ती 4,000+ मध्येमै हामीले 1000 भन्दा बढीलाई चाहिँ एन्टरप्रेन्योरसिप एफिनको तर्फबाट एन्टरप्रेन्योरसिप ट्रेनिङहरू दिइसकेका छौँ र अहिले चाहिँ अलमोस्ट 700+ चाहिँ हाम्रो एन्टरप्रेन्योर्सहरू हुनुहुन्छ जसले चाहिँ इन्टरप्राइज इस्टाब्लिस गरिरहनु भएको छ। बचत र ऋणका कार्यक्रम मार्फत चाहिँ काम गर्ने एउटा चाहिँ हामीले काम गर्ने पाटो त्यो हो भने, दोस्रो चाहिँ अब समाजमा विद्यमान अरू सामाजिक मुद्दाहरू छन् त्यो विषयहरूलाई चाहिँ सहकारी लाई चाहिँ प्रवेश बिन्दुको रूपमा लिएर काम गरेका छौँ। यी 12वटा सहकारीबाट 5 करोड भन्दा बढी बचत परिचालन भएको सल्भ नेपालको अनुभव छ। बिस्तारै यी सहकारीहरू स्थायित्वतिर गएका छन्। क्षमता विकास हुँदैछ। थोरै पैसा लगानी गरेर आफ्नो चाहिँ आम्दानीको स्रोत बढाउन चाह्यो भने एउटा सजिलो विकल्प चाहिँ सहकारी भएको छ कि यसले महिला सहकारीको मात्रै भूमिका नगरिकन महिला हिंसा विरोधी क्रियाकलापमा पनि संलग्न भएको छ। प्लस चाहिँ यो स्थानीय निकायहरूमा जुन महिलासँग सम्बन्धित बजेटहरू हो त्यसको सदुपयोगको लागि पनि सरसल्लाह दिने र त्यो खालको माग गर्ने खालको काम पनि यो परियोजनाको मार्फतबाटै महिला दिदीबहिनीले गरिरहेको अवस्था छ। अब त्यो दिगोपनाको चुनौतीलाई सामना गर्नलाई चाहिँ म यो सल्भ नेपालको तर्फबाट धेरै किसिमका क्रियाकलापहरू, सशक्तिकरणका कुराहरू, उनीहरूको चाहिँ क्षमता अभिवृद्धिका क्रियाकलापहरू सञ्चालनको अवस्था छ। सबै दिदीबहिनीहरू जो चाहिँ खास गरिकन जनजातिहरूको कुरा हो, दलितको कुराहरू हो, अरू गरिब निमुखा दिदीबहिनीहरू, अरू गाउँका दिदीबहिनीहरू समेटेर लिएर जाने र यसको आकार ठुलो बनाउँदै लिएर जाने यसको रणनीति हो। उद्यमशीलतालाई चाहिँ अब जस्तै अब हामी तालिम गोष्ठी गराउँछौँ, तालिम गोष्ठी गराएर तालिम मात्रै लिँदैनौँ कि त्यसले चाहिँ उद्यमशीलतामा जाने खालको तालिम। जस्तै सिलाइ लिने हो भने
त्यसले चाहिँ सबै सिलाइको सम्बन्धी काम गर्न सकोस्, त्यसले चाहिँ व्यवसाय नै त्यसमा गरेर चाहिँ आफ्नो जीवन उपार्जन गर्न सक्ने खालको कार्यक्रम, त्यस्तो खालको कार्यक्रम ल्याउने भन्ने हो। गैर सरकारी सङ्घ संस्थालाई गाउँपालिकाले एकदमै हृदयदेखि नै वेलकम गरेको छ, किनभने हामीले विभिन्न कार्यक्रम गरेर चाहिँ हामीले यो सङ्घ संस्थाहरूलाई कार्यान्वयनमा लानुपर्छ र सङ्घ संस्थालाई पनि अगाडि राखेर काम गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ हातेमालो गरिरहेको अवस्था छ। यी उद्यमी हातहरूको परिश्रममाथि बिचौलियाहरूको थिचोमिचो छाउन्जेल वास्तविक रूपमा आम महिलाहरूले लाभ उठाउन नसक्ने तथ्य निर्विवाद जस्तै छ। तरकारी सङ्कलन गर्छ, त्यसले लगेर उहाँ बेचेर आएर खर्च कति हुन्छ के भएर बाँकी रहेको मात्रै वितरण गर्ने सिस्टम छ एउटा हाम्रो यहाँ। त्यो सिस्टमलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको हामीले कुराकानी भएको हो। बागमती गाउँपालिकाले किसानका यी समस्या निराकरण गर्ने लक्ष्य लिएको छ। उसले पूर्वाधारमा सबैभन्दा बढी लगानी गरेको छ। हरेक सहकारीहरूमा 500-600-700 हाराहारीमा महिला दिदीबहिनी भएको कारणले गर्दा सहकारी मार्फत जान सकियो भने सबैलाई समेटिन सकिने, त्यसमा सबै क्षेत्र वर्गका महिला दिदीबहिनीहरू पर्नुहुन्छ। दिनपानी भन्ज्याङमा एउटा चाहिँ तरकारी सङ्कलन केन्द्र बनाइरहेको छ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ दुध सङ्कलन केन्द्र भनौँ, त्यहाँ बोइल प्लान्ट पनि त्यहाँ राख्ने भन्ने हाम्रो योजना छ र त्यहाँ उत्पादन भएको तरकारीहरू फलफुलहरूलाई चाहिँ ग्रेडिङ गरेर त्यहाँ प्याकेजिङ गरेर मार्केटिङ गर्ने कुराहरूमा हामीले चाहिँ 2टा गाडी चाहिँ त्यो राखेर चाहिँ त्यहाँ सङ्कलन गरिसकेको तरकारीहरू फलफुलहरू बजारसम्म व्यवस्थापन गर्नको लागि हामीले लाने भनेर हामीले व्यवस्थापन गर्दैछ। यसपालि महिलाहरूले ललितपुरमा देखाएको यो उत्साहमा स्थानीय सरकारहरू पनि निकै उत्साहित भएका छन्। यसले यहाँको विकटता, अभाव, गरिबीको दुष्चक्रलाई तोड्न निकै ठूलो बल मिलेको छ। भान्सामा अर्ग्यानिक तरकारी र मिठो दुधको स्वाद लिनेहरूले यी उद्यमी पाइलाहरूलाई एकपटक स्याबास दिनै पर्छ। यी पाइलाहरूलाई अझै केही समय साथ र सहयोग आवश्यक छ। त्यो सहयोगले समग्र दक्षिण ललितपुरका महिलाहरूमा खुशी प्रवाह गर्न सक्नेछ। हामी कहाँ प्राकृतिक स्रोत साधन छ, खेतीयोग्य जमिन छ, सामूहिक भावना र केही गर्ने अठोट भए दक्षिण ललितपुरका महिलाले झैं केही गर्न सकिन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकास बारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।